नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। देश गम्भीर सङ्कटबाट गुज्रिरहेको छ। दलीय विकेन्द्रीकरणको स्तर अत्यन्तै दबावमा छ। सत्ता र शक्तिको ध्रुवीकरण उच्च छ। नेताहरू आफ्नै पार्टीको सरकार कसरी बनाउने भन्ने ध्यानमा छन्। लोकतन्त्रमा सरकार बनाउन कसरत हुनु स्वाभाविक पनि हो, तर देशमा सङ्कट आएको बेला एकीकृत र एकताबद्ध पनि हुनुपर्ने आवश्यकता हुन्छ। यो संस्कार हाम्रो दलमा पछिल्लो समय खासै देखिने गरेको छैन। हमास समूहको आक्रमणपछि इजरायलमा सत्ता र विपक्षले युद्धको सामना गर्न भन्दै संयुक्त सरकारको पहल गर्ने निर्णय नै गरे। तर हाम्रो मुलुकमा भने देश पश्चागमनमा जान्छ भन्ने सङ्केत मिले पनि दलीय एकता हुने सम्भावना देखिन्न। सत्ताको लुछाचुडीमा रमाएका दलहरू किन यस्तो गर्छन् त्यो उनीहरू नै जानुन्। जीवनका आधा समय परिवर्तन र लोकतन्त्र भन्दै लडेका नेताहरूमा सत्ता प्राप्ति किन चरम बन्दैछ? सत्तामा के छ त्यस्तो र उनीहरू देशभन्दा पहिला सत्तालाई राख्छन्? विषय गम्भीर छ। राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टीले चाडपर्व सकिए लगत्तै जनआन्दोलनको तयारी गर्ने उद्घोष गरेको छ। पूर्व राजा परिवर्तनले राम्रो गर्न नसकेको भन्दै दुखेसो पोख्दैछन्। हुन पनि देशमा यस्तै भइरहेको छ। सङ्घीयता छ, लोकतन्त्र छ, समावेशिता छ, समानुपातिकता छ, गणतान्त्रिक संविधान पनि छ, तर जनताको हातमा केही छैन। युवा शक्ति विदेशमा छ। चरम निराशा छ। यसलाई आशामा बदल्दै विदेश पलायन भएको युवा शक्तिलाई विश्वासमा लिन प्रयास गर्नुपर्ने दलहरू आपसी किचलोमा छन्। व्यवस्था नयाँ र उन्नत भए पनि शासकको इच्छाशक्ति र इमान्दारिता नभए मुलुक समस्यामा फस्नेछ। पछिल्लो समय नेपालका विभिन्न क्षेत्रमा भएका धार्मिक सामाजिक विद्वेषले पनि यसको प्रष्ट सङ्केत गरिसकेको छ। दल, नेता र राज्य सचेत बनुन्। परिवर्तनका लागि बगेको रगतमा सत्ताको पौडी नखेलियोस्। सचेततापूर्वक कदम नचाले देशका लागि बगेको रगतले उन्मत्त शासकलाई पनि बगाउनेछ। अब न्यूज 8 का हेडलाइन्स। सरकार विरुद्ध षड्यन्त्र भए पनि 5 वर्ष टिक्ने प्रधानमन्त्री प्रचण्डको विश्वास। जनयुद्धलाई स्थापित गराउने ध्याउन्न। सरकारको विकल्प खोजी जारी राख्ने शेखरको चाल। जनयुद्ध भनेर भनेको छैन र संविधानमा पनि लेखेको छैन। कम्बोडियाको टेलिकममा केपी ओलीको लगानी भएको आरोपपछि एमाले पंक्ति आक्रोशित। भ्रम फैलाएको आरोप। ओली र कम्बोडियन शासकको सम्बन्धले आशंका। राजतन्त्र ल्याउन चाडपर्व सकिएपछि राप्रपाले जनआन्दोलनको तयारी गर्ने लिङ्गदेनको उद्घोष। पूर्व राजामाथि दलीय आक्रोश थप बढ्दो। ज्ञानेन्द्रमा पलाउँदै रोष। ओखलढुङ्गामा किवी खेतीप्रति आकर्षण बढ्दै। सयौं रोपनी जग्गामा व्यावसायिक उत्पादन गरिँदै लगानी र थप प्रविधिको ज्ञान दिनु आवश्यक। हामीले व्यवसायिक रूपमा गरेपछि यसको जिम्मेवारी निकाय कहाँ हो भनेर हामी अब खोज्छौँ। हामी निरन्तर न्यूजमा छौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड रुकुम पश्चिममा जनयुद्ध र सरकारबारे चिन्ता व्यक्त गरेर काठमाडौँ फर्किएका छन्। सरकारको स्थिरतामाथि अनेक प्रश्न उठिरहेका बेला प्रचण्डले भने जस्तै जनयुद्धमाथिको सहमति र सरकारको स्थिरता कायम होला। कांग्रेसमा इतर पक्षले यो विषयलाई कसरी हेरिरहेको छ? एक रिपोर्ट। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रुकुम पश्चिममा पुगेर सरकार विरुद्ध षड्यन्त्र भइरहेको भन्दै यसलाई परास्त पार्ने दावी गरे। यसअघि पनि सरकारको स्थिरताबारे विभिन्न प्रश्न उठिरहेको दावी गर्दै आएका प्रचण्डले आफू नेतृत्वको सरकार ढाल्न धेरै खाले षड्यन्त्र भइरहेको दावी गर्ने गरेका छन्। प्रमुख प्रतिपक्षको धर्म नै सरकार ढाल्ने हुन्छ, तर सत्ता पक्षकै नेताहरूबाट उनले यो चुनौती देखेपछि केही त्रसित हुनु स्वाभाविक पनि हुन सक्छ। कोशी सरकार निर्माणमा कांग्रेसका शेखर कोइरालाले खेलेको चालबाट छस्किएका प्रचण्ड र कांग्रेस सभापति शेरबहादुर देउवा शेखरलाई गठबन्धन विरुद्ध तलमाथि नगर्ने शर्तमा सहमति गराउन सफल भए।
त्यसपछि कोशीको विषयका कारण केन्द्रीय सरकारमाथि कुनै समस्या नआउने शेखरले बताइरहेका छन्। कोशीको अहिलेको परिस्थितिले केन्द्रलाई केही असर गर्दैन। केन्द्रीय गठबन्धनमा कुनै समस्या नआउने दावी गरेका उनी सरकारबारे दशैंपछि थाहा हुने दावी पनि गर्छन्। विभिन्न दावी गरिरहने शेखर कोइरालाले माओवादी युद्धलाई जनयुद्ध मान्न तयार भएको भने देखिन्न। उनले जनयुद्ध भनेर संविधान वा कुनै दस्तावेजमा स्वीकार नगरिएको भन्दै जनयुद्धलाई सशस्त्र युद्ध भनिएको दावी गरिरहेका छन्। जनयुद्ध भनेर भनेको छैन र संविधानमा पनि लेखेको छैन जनयुद्ध। सशस्त्र द्वन्द्व भनेर लेखेको छ। शेखरले सत्ता उलटफेरमा गरेको प्रयासलाई नजिकबाट निहालिरहेका प्रचण्डले भने सत्तामाथि षड्यन्त्र भइरहेको भन्दै रुकुम पश्चिममा पुगेर दावा गरे। सरकार फेर्ने षड्यन्त्रलाई परास्त गर्दै भ्रष्टाचारका अन्य फाइल खोल्दै सुशासनको पक्षमा दृढतापूर्वक काम गर्ने उनको प्रतिबद्धता छ। रुकुम माओवादी केन्द्रको आधार इलाकाको रूपमा समेत चिनिने गर्छ। धेरैले युद्धमा ज्यान गुमाएका छन् भने थुप्रै बेपत्ता छन्। यही तथ्य बुझेका प्रचण्डले जनयुद्ध दिवस मनाउन सुरु गरिएको र टीआरसी विधेयक टुङ्गो लाग्ने बित्तिकै परिचय पत्र वितरण र घाइतेको समस्या समाधानमा जोड दिने जिकिर गरिदिए। सत्तामा कांग्रेसको इतर पक्षले खेलिरहेको खेललाई परास्त गर्ने ध्याउनमा रहेका प्रचण्डले देउबालाई कहिलेसम्म मनाउन सक्छन् त्यो बेलासम्म उनी सत्तामा रहन्छन् नै। यद्यपि शेखर पक्षले थालेको प्रयासले भने सत्ता जोखिम थप बलियो पार्दै लगेको छ। यो कुरा प्रचण्ड आफैले समेत पुष्टि गर्न थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कम्बोडियाको टेलिकममा लगानी गरेको भन्दै आरोप लागेपछि एमाले पंक्ति आक्रोशित छ। कम्बोडियाको चुनाव पर्यवेक्षणदेखि त्यहाँका शासक हुन सेनसँग विशेष सम्बन्ध स्थापित गरेका ओलीमाथि लागेको आरोपमा कति सत्यता छ? किन गइरहन्छन् ओली कम्बोडिया? एक रिपोर्ट। केही समय पहिले एमाले अध्यक्ष केपी ओली कम्बोडियामा भएको निर्वाचनमा पर्यवेक्षकको रूपमा गए। त्यसअघि प्रधानमन्त्री हुँदा समेत कम्बोडिया भ्रमणमा निस्किएका ओली त्यहाँका शासक हुन सेनसँग विशेष सम्बन्ध राख्छन्। ओलीले पर्यवेक्षण गरेको कम्बोडियाको निर्वाचनमा हुन सेनको पार्टीले चर्को बहुमत प्राप्त गरेको थियो। त्यहाँ साना 17 पार्टी चुनावी प्रतिस्पर्धामा उत्रिए पनि शक्ति देखाउन सक्ने दलहरू प्रतिबन्धित रहेको बताइन्छ। नेपालमा दुई पटक गैर संवैधानिक संसद विघटन गरेका ओलीलाई कतिपयले हुन सेनसँग तुलना नगरेका पनि होइनन्। तर कम्बोडिया गइरहने ओलीमाथि त्यहाँको टेलिकममा लगानी रहेको भन्दै विवादित अभिव्यक्ति सार्वजनिक सञ्जालमा भाइरल बनेपछि भने यसबारे एमाले नेताहरूले आक्रोश व्यक्त गर्न सुरु गरेका छन्। विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईले ओलीले कम्बोडियाको टेलिकममा लगानी गरेको आरोप लगाएपछि यो विषय चर्चामा छ। तर त्योभन्दा पहिले नै भारतीय सञ्चार माध्यमले ओलीमाथि यस्तो आरोप लगाइसकेको छ। त्यसबेला तत्कालीन चिनिया राजदूत हो यान्सीसँग ओलीलाई जोडेर आपत्तिजनक शब्द र भाषामा भारतीय सञ्चार माध्यमले समाचार रिपोर्ट नै बनाएका थिए। त्यही बेला नै ओलीले कम्बोडियाको टेलिकममा लगानी गरेको आरोप लगाइएको थियो। त्यसपछि भारतीय सञ्चार माध्यमले माफी समेत मागेको विषय पनि एमाले नेताहरूले चर्चा गरिरहेका छन्। तर सामाजिक सञ्जालमा यो विषय विवादित बन्न थालेपछि एमाले महासचिव शङ्कर पोखरेलले कडा शब्दमा आपत्ति जनाएका छन्। राजावादीहरूले ओलीमाथि भ्रमको खेती गरिरहेको भन्दै आक्रोश पोखेका पोखरेलले यसबारे प्रष्टीकरण दिने प्रयास पनि गरेका छन्। यता सङ्खुवा सभाबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित राजेन्द्र गौतमले समेत आपत्ति जनाएका छन् भने एमाले उपाध्यक्ष विष्णु पौडेलले समेत आक्रोश व्यक्त गरिरहेका छन्। ओलीले यसबारे औपचारिक प्रतिक्रिया नदिए पनि एमाले नेताहरूले यसबारे चासो राखिरहेको देखिन्छ। यद्यपि ओलीले कम्बोडियाको टेलिकममा लगानी गरे नगरेको स्वतन्त्र पुष्टि भने हुन सकेको छैन। तानाशाही मुलुक भएकाले पनि यसबारे सहजै सूचना पाउने आधार त्यति बलियो छैन। यद्यपि ओली र हुन सेन बीचको मित्रताका कारण नै ओली कम्बोडिया आउजाउ गर्ने गरेको बताइन्छ। ओलीमाथि यस्तो आरोप लगाउने प्रसाई पछिल्लो समय एमालेको कारबाहीपछि राजावादी बनेका छन्। उनले ओलीको लगानी रहेको तथ्य सार्वजनिक नगर्दा पनि उनीमाथि इगो साधेको आरोप सहजै लाग्ने गरेको छ। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाको ऋण समेत तिर्न छाडेका उनी विवादमा आइरहने पात्रमा समेत पर्छन्। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। राजतन्त्रको आवश्यकता छ भन्दै राजनीति गरिरहेका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पूर्व राजालाई गाली गरेर सत्तामा टिकिरहन्छु भन्ने भ्रम नपाल्न चेतावनी दिएका छन्। देशको परिवर्तनप्रति चरम असन्तुष्टि पोखिरहेका पूर्व राजा ज्ञानेन्द्र शाहको बचाउमा उत्रिएका राजेन्द्रले चेतावनी नै दिनुपर्ने अवस्था किन आयो? राजेन्द्रको चेतावनीले वर्तमान व्यवस्थालाई केही प्रभावित बनाउन सक्छ त? एक रिपोर्ट।
अमेरिका भ्रमणमा निस्किएका राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजालाई गाली गरेर सत्तामा टिकिरहने सोच नबनाउन चेतावनी दिएका छन्। पूर्व राजा ज्ञानेन्द्रले देश डुब्न लागेको भन्दै बेला बेलामा वक्तव्य र अभिव्यक्ति मार्फत चिन्ता व्यक्त गर्ने गर्छन्। त्यसपछि दलका शीर्ष नेताहरूले नै उनीमाथि विभिन्न टिप्पणी गर्ने गरेका छन्। यस्ता टिप्पणी खपिरहेका समय लिङ्गदेनको पार्टी भने राजा चाहिन्छ भन्ने मागका साथ राजनीतिमा छ। राजनीतिक धर्म निभाउन पनि लिङ्गदेनले अमेरिका जानु पहिले विमानस्थलमा कुरा गर्दै परिवर्तन ल्याए, परिवर्तनको संवाहक हुँ भन्ने दलहरूले राम्रो गरेर देखाउन नसकेको भन्दै जनआन्दोलनको तयारी गर्ने उद्घोष नै गरे। चिन्ता व्यक्त गर्ने राजालाई गाली गर्नुको बदला अहिलेको परिवर्तन ल्याए, यो परिवर्तनको संवाहक हुँ भन्ने दलहरूले राम्रो गरेर देखाउनु। पर्वहरू सकिए लगतै जनदबाव र जनआन्दोलनको तयारी गर्ने दाबी गरेका लिङ्गदेनले कस्तो तयारी गरेका हुन् भन्ने विषय भने टुङ्गो लागिसकेको छैन। तर दशैंको दिन टीका जमरा लगाउँदै पूर्व राजाले छोटो प्रतिक्रिया दिँदै भूकम्प गइरहेको र सचेत हुन अपिल गरेका थिए। तर त्यसभन्दा पहिले उनले आफ्नो वक्तव्यको विषय पनि जोडेका थिए, जसमा उनले परिवर्तन भनिए पनि त्यसले देशलाई राम्रो गर्न नसकेको दाबी गरेका छन्। सबै नेपाली दिदीबहिनी दाजुभाइहरू व्यक्त गर्न चाहन्छु। मैले जे भन्ने अस्ति सप्तमी दिन मैले भनिसकेको छु। अहिले धेरै भन्नु पनि नहुने रहेछ। हामीले त्यो गरेर पाठ पनि सिक्नु पर्नेछ। छिनछिनमा भुइँचालो पनि आइराखेको विचार छ। तपाईँहरू सबै आइदिनुहोस्, धन्यवाद। पूर्व राजाको सक्रियता लोभलाग्दो बन्दै गइरहेको छ। उनी जाने कार्यक्रममा सर्वसाधारणको भिड नै लाग्ने गरेको छ। भिड आफूतिर आकर्षित भइरहेको समय बेला बेलामा असन्तोष व्यक्त गरिराख्ने पूर्व राजालाई नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव नेपालले भने पार्टी खोलेर राजनीतिमा आउन चुनौती दिँदै आएका छन्। जनताको जनताका चाहना के छन् भनेर हाम्रो माननीय दुर्बल थापाजीले भनिसक्नु भएको छ। अस्ति भएको निर्वाचन आफैमा जनमत संग्रह हो। जनताले सिधै के देखायो भने यी पार्टीहरूलाई हामी विश्वास गर्छौँ। अरूलाई पनि लाग्दछ भने आउन् चुनावमा, पार्टी बनाउन्, चुनाव लडुन्। पुरानै पार्टीमा सामेल भए पनि हुन्छ, नयाँ पार्टी बनाए पनि हुन्छ। उसो त शीर्ष दलका सबै नेताहरूले पूर्व राजामाथि आक्रोश व्यक्त गरिरहेका छन्। अझ नेकपा एमाले त राजावादीहरूका कारण आफ्ना अध्यक्ष केपी ओलीको मानवर्धन नै भएको भन्दै आक्रोश पोखिरहेको छ। राजावादीबाट खतरा महसुस गरेको एमाले यिनै लिङ्गदेनसँगको सहकार्यलाई भने तोड्न सकेको देखिँदैन। विभिन्न चुनावदेखि प्राय स्थानमा राप्रपासँग सहकार्य गर्दै आएको एमाले र ज्ञानेन्द्रलाई चुनौती दिने दलहरूले लिङ्गदेनको कदम अनुसार आन्दोलनको तयारी भए के गर्लान्, त्यो भने रोचक विषय बनेको छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। हामी निरन्तर न्युजमा छौँ। एकपटक लगाएपछि वर्षौंसम्म फल दिने तर आम्दानीको राम्रो सम्भावना समेत देखिएपछि ओखलढुङ्गामा किवी फलको व्यावसायिक खेतीतर्फ कृषकको आकर्षण बढेको छ। केही वर्ष अघिसम्म ओखलढुङ्गाको तल्लो क्षेत्रमा फाटफुट 2-4 बोट देखिने किवी अहिले भने माथिल्लो भेगमा थुप्रै रोपनी क्षेत्रफलको जमिनमा देख्न सकिन्छ। सुरुवातमा नमुनाका लागि 2-4 बोट रोपेका कृषकहरूले समेत अहिले व्यावसायिक रूपमै यसको खेती सुरु गरेका छन्। एक रिपोर्ट। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 5 मानेडाँडा बेलबाटेका निमानुरी शेर्पाले आफ्नो झण्डै 15 रोपनी क्षेत्रफलको जमिनमा किवी खेती गरेका छन्। वैदेशिक रोजगारीको सिलसिलामा 10 वर्ष मलेसिया बसेका उनले 3 वर्ष अघि स्वदेश फर्किएर आफ्नै भूमिमा केही गर्नुपर्छ भनेर किवी खेती सुरु गरेका हुन्। सुरुमा युट्युब र विभिन्न सामाजिक सञ्जाल मार्फत किवी खेतीको सम्भाव्यता र खेतीबारे आवश्यक ज्ञान हासिल गरेका उनले पहिलो पटक रामेछापको एक नर्सरीबाट झण्डै 140 बोट बिरुवा ल्याएर यसको खेती सुरु गरेका थिए। स्थानीय सरकार र कृषि ज्ञान केन्द्रको 6,75,000 अनुदान समेत गरी 15 लाख लगानी गरेर उनले किवी खेती गरिरहेका छन्। बिरुवा लगाएको दोस्रो वर्षबाट फल लाग्न थालेपछि गत वर्ष उनले झण्डै 80,000 को किवी बिक्री गरेका थिए। गत वर्ष भन्दा यो वर्ष निकै राम्रो फल लागेकाले आम्दानी पनि राम्रै हुने अपेक्षा गरेका उनलाई उत्पादन भएको किवी बिक्री नहुने हो कि भन्ने चिन्ता छ। उत्पादन धेरै गरिसकेपछि
कुहेर त्यत्तिकै खेर फाल्नु पर्यो भने त मैले यो धेरै लगानी गरेर मेहनत गरेको महत्त्व हुँदैन। बजार व्यवस्थापनकै मेन चुनौती हुन्छ। सरकारले पनि स्थानीय सरकारले यो उपलब्ध गरेको चाहिँ कहाँ स्टोर गरेर हुन्छ कि अरू जिल्लामा यो किबी नफल्ने ठाउँमा पुर्याइदिने व्यवस्था गरिदियो भने चाहिँ अति राम्रो हुन्छ जस्तो लाग्छ। यता सिद्धिचरण नगरपालिका 11 का चित्रकुमार श्रेष्ठले पनि 3 वर्ष अघिबाट झण्डै 40 रोपनी क्षेत्रफलमा किबी फलको खेती गरिरहेका छन्। यसअघि मकै र आलु खेती गरिरहेका उनले सुरुमा काठमाडौँबाट 40 वटा बिरुवा ल्याएर खेती सुरु गरेका थिए। हाल उनले क्रमिक रूपमा 3 वर्षमा 400 भन्दा बढी किबीको बिरुवा रोपेका छन्। अमेरिका बसेर आफ्ना सहयोगी मार्फत जिल्लामै किबी खेती गरिरहेका उनका एकजना साथीले किबी खेती गर्न सुझाव दिएपछि उनी यो खेतीमा आकर्षित भएका हुन्। कृषि ज्ञान केन्द्रको 3 लाख अनुदान सहित उनले हालसम्म यो खेतीमा झण्डै 20 लाख रुपैयाँ खर्च गरिसकेका छन्। हाल किबीले राम्रो उत्पादन दिन थालेको भए पनि बजारीकरणमा भने समस्या देखिएको उनको भनाइ छ। 2-3 क्विन्टल उत्पादन हुने सम्भावना छ र बजारमा हेर्दाखेरि किबी चाहिँ बजारमा अरू साथीहरूले पनि ल्याएर बेचिरहँदाखेरि किबीको मूल्य नै छैन। अहिले हामीले व्यवसायिक रूपमा गरेपछि यसको जिम्मेवारी निकाय कहाँ हो भनेर हामी अब खोज्छौँ। शेर्पा र श्रेष्ठ जस्तै जिल्लाका झण्डै 1 दर्जन कृषकले किबीको व्यावसायिक रूपमै खेती गरिरहेका छन्। उनीहरूले थुप्रै लगानी गरेर खेती गरेको देखेपछि साथीभाइ छिमेकीले समेत यो खेतीबारे चासो दिन थालेको उनीहरूको भनाइ छ। किबी खेती गरेरै केहीले मनग्गै आम्दानी पनि लिइसकेका छन् भने केही खेती गर्ने तयारीमा समेत छन्। कृषकहरूलाई यसको व्यावसायिक रूपमै खेती गर्न कृषि ज्ञान केन्द्र ओखलढुङ्गाले पनि अनुदानका साथै विभिन्न प्राविधिक समेत सहयोग गरिरहेको छ। अलिकति बगैँचामा चाहिँ समस्याहरू पनि आउन थाले र ती समस्याहरूको समाधान गर्नको लागि हामी फिल्ड लेभलमै गएर त्यस पछाडि हामी आफै जान्छौँ र उहाँहरूलाई हामीले जानेको र अझ छैन भनेदेखि खोजेर उहाँहरूलाई त्यो रोग किराहरूबाट बच्ने उपायहरू र त्यसलाई बेला बेलामा प्रत्येक महिना गरिने व्यवस्थापनका कुराहरू चाहिँ हामी उहाँहरूलाई दिइ नै राखेका छौँ। जिल्लामा मनग्गै किबी उत्पादन गर्न थालिएको भए पनि उत्पादित किबीले बजार र उचित मूल्य भने नपाएको कृषकहरूको गुनासो छ। स्थानीय सरकारले बजारीकरणको लागि आवश्यक सहयोग गर्नुपर्ने उनीहरूको माग छ। किबी खेतीलाई थप व्यावसायिक बनाउन सम्बन्धित निकायले कृषकलाई प्रोत्साहन, नयाँ कृषि प्रविधिको बारेमा आवश्यक ज्ञान, सिप र तालिम प्रदान गर्न आवश्यक देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट। नेपाली अन्डर-19 क्रिकेट टोलीले मलेसियामा जारी एससीसी प्रिमियर कपको उपाधि उचाल्दै आसन्न अन्डर-19 एसिया कपमा स्थान बनायो। गत फागुनमा युएईमा सम्पन्न आइसिसी अन्डर-19 एसिया क्षेत्र छनौट जितेर यसअघि नै टोलीले अन्डर-19 विश्वकपमा स्थान बनाइसकेको छ। बलियो विरासत बोके पनि पछिल्लो वर्षहरूमा केही खस्केको नेपाली युवा टोलीलाई यी दुई प्रतियोगिताबाट फेरि चम्कने अवसर मिलेको देखिन्छ। एक रिपोर्ट। मलेसियामा सम्पन्न एससीसी प्रिमियर कपको उपाधि जितेको नेपाली U19 क्रिकेट टोली बिहिबार स्वदेश फर्कियो। प्रतियोगितामा शानदार प्रदर्शन गर्दै 100% नतिजा निकालेको नेपाली टोलीले यो जितसँगै आगामी डिसेम्बरमा पाकिस्तानमा आयोजना हुने एससीसी एसिया कपमा स्थान बनाएको छ। नेपालसँगै युएई र जापानले पनि प्रिमियर कप मार्फत सो प्रतियोगितामा स्थान बनाएका छन्। बिहिबार बिहान नेपाल फर्केको युवा टोलीमा बेग्लै उत्साह देखिन्थ्यो। यसअघि गत फागुनमा युएईमा सम्पन्न आइसिसी U19 एसिया क्षेत्र छनौटको फाइनलमा युएईलाई नै हराएर विश्वकपमा स्थान बनाएको नेपाली टोली स्वदेश फर्कँदा पनि यही उत्साह देखिन्थ्यो। सन् 2024मा श्रीलङ्कामा आयोजना हुने U19 विश्वकपमा स्थान बनाएर नेपाल फर्केको सोही टोली हाल एसिया कपमा स्थान बनाएर नेपाल फर्कँदा प्रशिक्षक जगत टमाटा प्रफुल्लित छन्। यसको सम्पूर्ण श्रेय खेलाडीहरूलाई नै जाने उनी बताउँछन्। ओभरअल भन्छु परफर्मेन्स टिमको भनौँ एकदमै राम्रो छ। त्यसमा फाइनलमा पनि एउटा जस्ट ग्याम्बलिङ खेलेको थियौँ, त्यो पनि सक्सेस भयौँ होइन। त्यो एउटा एक्सपिरियन्स भनौँ, एउटा भनौँ अब यो सबै भनौँ न प्लेयरहरूले गरेको पर्फर्मेन्सलाई हेरेर टिम ओभरअल भनेको सो ओभरअल म यसको क्रेडिट टोटली चाहिँ प्लेयरलाई दिन्छु, किनभने उनीहरूले जुन एउटा पर्फर्मेन्स गरेको चाहिँ म भन्छु एकदमै सुपर छ त्यो चाहिँ। आगामी डिसेम्बरमा हुने एससीसी एसिया कपमा नेपालले टेस्ट मान्यता प्राप्त बलिया राष्ट्रको युवा टोलीसँग प्रतिस्पर्धा गर्ने अवसर पाएको छ। नेपालले प्रतियोगिताको समूह चरणमै भारत र पाकिस्तानको सामना गर्नेछ। यस्तै सन् 2016को U19 विश्वकप खेलेपछि छनौट चरणबाट बाहिरिँदै आएको नेपाली टोलीका लागि अवसरको अर्को ढोका खुलेको छ। एसिया कप लगत्तै 2024मा श्रीलङ्कामा हुने U19 विश्वकपमा नेपालले विश्वस्तरीय टोलीसँग प्रतिस्पर्धा गर्नेछ।
विश्वकपमा नेपालको समूहमा पाकिस्तान, अफगानिस्तान तथा न्युजिल्यान्ड रहेका छन्। आगामी विशाल चुनौतीलाई नेपाली युवा टोलीले उत्साहित भएर प्रतीक्षा गरिरहेको छ। सबभन्दा ठुलो टिम होइन वर्ल्ड क्रिकेटमै इन्डिया, पाकिस्तान अनि अस्ट्रेलियाहरू हो होइन। सो अहिले चाहिँ एसिया कप छ। सो इन्डिया पाकिस्तान अब भनौँ न तिनीहरूसँग टफ कम्पिटिसन गरेर होइन अब सकेसम्म होइन हराउनु त अभियसली यहाँबाट गएपछि अब हराउने नै जान्छौँ हामी। अनि मेन कुरा चाहिँ त्यहाँ गएर बेस्ट क्रिकेट खेल्ने हो अनि त्यो वर्ल्ड कपको लागि एउटा राम्रो प्रिपरेसन पनि हुन्छ। धेरै नै छु एक्साइटेड। अब इन्डिया पाकिस्तानसँग खेल्नु भनेको नट अ जोक होइन। अब त्यत्रो राम्रो ठुलो अपर्च्युनिटी छ, अब क्यापिटलाइज गर्ने र त्यस्तै गरी मेन्टालिटी र सबै त्यस्तै प्रिपरेसन त्यसरी नै गर्नेछ। कुनै समय U19 मा एसोसिएटतर्फ जबरजस्त पहिचान बनाएको नेपाली टोलीको प्रदर्शन सन् 2016 पछि खस्कँदो क्रममा रहेको थियो। सन् 2000 बाट लगातार विश्वकपमा स्थान बनाइरहेको नेपाली युवा टोलीले 2010 र 2014 को विश्वकपमा स्थान बनाउन सकेन। 2016 मा स्थान बनाएपछि ओह्रालो लागेको नेपालको यात्रा अब उकासिएको छ। अब हालको लयलाई कायम राख्दै आसन्न दुवै प्रतियोगितामा राम्रो प्रदर्शन गरेर फेरि एकपटक एसोसिएटतर्फ आफूलाई राजा बनाउने अवसर नेपाल सामु छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ। न्युजहरू अझै बाँकी छन्। अब पालो ब्रेकको। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सरकार विरुद्ध षड्यन्त्र भए पनि 5 वर्ष टिक्ने प्रधानमन्त्री प्रचण्डको विश्वास। जनयुद्धलाई स्थापित गराउने ध्याउन्न सरकारको विकल्प खोजी जारी राख्ने शेखरको चाल। जनयुद्ध भनेर भनेको छैन र संविधानमा पनि लेखेको छैन जनयुद्ध। कम्बोडियाको टेलिकममा केपी ओलीको लगानी भएको आरोपपछि एमाले पंक्ति आक्रोशित। भ्रम फैलाएको आरोप। ओली र कम्बोडियन शासकको सम्बन्धले आशंका। राजतन्त्र ल्याउन चाडपर्व सकिएपछि राप्रपाले जनआन्दोलनको तयारी गर्ने लिङ्गदेनको उद्घोष। पूर्व राजामाथि दलीय आक्रोश थप बढ्दो। ज्ञानेन्द्रमा पलाउँदै रोष। ओखलढुङ्गामा किवी खेतीप्रति आकर्षण बढ्दै। संयौं रोपनी जग्गामा व्यावसायिक उत्पादन गरिँदै लगानी र थप प्रविधिको ज्ञान दिनु आवश्यक। हामीले व्यवसायिक रूपमा गरेपछि यसको जिम्मेवारी निकाय कहाँ हो भन्ने हामी अब खोज्छौँ। न्युज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।